रूपमा अहिले म आबद्ध भएको पुरानो पार्टीका साथीहरु म बरबराइरहेको देख्छु उनीहरु तिलमिलाइरहेको देखेको छु र यो एक्लो छोडे वाग्लेलाई हराउन तनौमा हराउन सिङ्गो राज्य प्रणाली आज फनिएको छ कांग्रेसका दर्जनौ केन्द्रीय नेताहरु यहाँ परिचालित छन् हिजो एकजना युवा नेताको निर्देशनमा 10 सदस्यीय साइबर सेना आइपुग्यो यति हुस्सु रहेछन् म बसेकै घरमा आएर डेरा खोज्दै थिएँ र आजदेखि गाली गलौजको रणनीति पनि सुरु गरिएको छ एक रौं एक छौं पनि सत्य तथ्य नभएका अनर्गल प्रचारहरू गरेर अत्यन्तै निजी मामिलाहरूमा छिरेर मेरी श्रीमती मेरो 10 वर्षको छोरालाई पनि यो फोरी आलमा हालेर चाहिँ यस्तो तुच्छ र निकृष्ट राजनीतिक अभ्यासमा मेरा प्रतिद्वन्दीहरू होमिएका छन् मैले आजसम्म मेरा प्रतिद्वन्दीहरूलाई गाली गरिनँ किनकि मेरो त्यो संस्कारमा पर्दैन मेरो त्यो स्वभाव पनि होइन तर यदि तपाईँ आफूलाई शालीन मान्नुहुन्छ यदि तपाईँ आफूलाई सुसंस्कृत मान्नुहुन्छ भने यी निकृष्ट र तुच्छ हत्कण्डाहरू बन्द गर्नुहोस् मैले गरेको नैतिक विद्रोहको पुष्टि आज साथीहरू गर्दैछन् बिपी कोइराला गणेशमान सिंह कृष्ण प्रसाद भट्टराईहरूको काङ्ग्रेस अब रहेन आज अवसरवादका कुराहरू आए अघि म छक्क पर्दै थिएँ 84 वर्षको उमेरमा 6 पटक प्रधानमन्त्री हुन्छु भनेर एकजना राजनीतिक कर्मी पुरी राख्नु भएको छ अवसर छोप्न खोजिराख्नु भएको छ र उहाँकै दलका साथीहरू अरूमाथि यी आरोपहरू लगाइरहेका छन् यहाँ पाहुनाका कुराहरू आए यही क्षेत्रका किसान श्रेष्ठ 12 गएर चुनाव लड्नुभयो यही क्षेत्रका शङ्कर भण्डारी पारी मादी पारी गएर लड्नुभयो मोरङका शशाङ्क कोइराला आएर नवलपुरबाट जितेको 4-5 स्मृति भइसक्यो र असल काङ्ग्रेसीहरू बिपीका कोइरालाका काङ्ग्रेसीहरू आजका बिग्रेका काङ्ग्रेसीहरू होइन असल काङ्ग्रेसीहरूले जसले बिपी कोइरालाका विचारहरूलाई मनन गरेका छन् 2020 सालमा बिपी कोइरालाले भन्नुभएको रहेछ यो प्रशासकीय इकाइ जस्तो मात्र रहेको नेपाल राष्ट्रलाई अब भावनात्मक रूपमा पनि हामीले जोड्नुपर्छ 15 सालमा 2/3 बहुमत उहाँले लिएर आउनुभयो 2020 सालको चुनावमा म तराई मधेसका हाम्रा नेपाली दाजुभाइलाई लिएर आएर पहाडमा उठाउँछु र पहाडका दाजुभाइ दिदीबहिनीहरूलाई म तराईमा लगेर चुनाव लडाउँछु भनेर त्यो सोच राख्नु भएको रहेछ तर त्यति बेलाको लोकतन्त्र अपहरित भयो र अर्कै राजनीतिक कोषमा मुलुक गयो त्यो खालको 60 वर्ष अगाडि बिपीले राखेको त्यो फराकिलो सोच त्यो राष्ट्रवादी सोच आज एउटा सङ्कीर्ण विचारको कैद भएको देख्दा मलाई दुःख लागेको छ र हामीले 2015 सालको बिपीको स्मरण गर्दै गर्दा आजको अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको ऊर्जा हामीले आशा सञ्चार गर्न सकेको आशा रवि लामिछानेजीले 6 महिनाको मेहनतमा एकै धक्कामा जुन राष्ट्रिय दल बनाएर सिधै यो बिचौलियाहरूको मध्यस्थता गर्ने परिपाटीलाई तोडेर नेताहरू सिधै जनताको घर दैलोमा जाने सिधै जनताका हत्केला हत्केलामा पुगेर संवाद गर्ने जुन चाहिँ नयाँ राजनीतिक मोडेलको अभ्यास गरेर सफल हुनुभयो अबको आगामी राजनीतिक कोषबारे पनि त्यसले केही सङ्केतहरू गरेको छ जस्तो मलाई लाग्छ एउटा भ्रष्ट निकम्मा अल्छीहरूको झुन्डको छहारीमा रमाएका राजनीतिक बिचौलियाहरू यी सबै कुराहरूबाट आत्तिएका छन् र यो क्षणिक सम्पूर्ण सक्रियताले मलाई रत्तिभर विचलित गर्ने छैन भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु साथीहरू हामी भारी मतान्तरले जित गइरहेका छौँ र म आज 2-3 गम्भीर आह्वानहरू गर्न चाहन्छु यी दुर्गम भेकहरूमा हामीले हाम्रो मतको जनताले असीम श्रद्धा र विश्वास गरेर भरोसा देखेर जुन मत प्रदान गर्नुहुन्छ भट्टी चिन्हमा हामी 10 गते ती मतहरू हामीले जोगाउनु छ र यसका लागि 100,000 स्वयंसेवकहरू परिचालन गर्नुपर्ने हुन्छ ताकि त्यहाँ बुथ क्याप्चरिङ नहोस् मेरा प्रतिद्वन्दीहरू तिर्मिलाइसकेका छन् रन्थनिसकेका छन् र ती पुराना
पापखण्डहरु अपनाइने हल्लाहरु गाईगुईहरु सुनिन थालेको छ तर जनताको शक्तिका अगाडि यी सारा हरकतहरु बेकममा साबित हुने गर्दछन् त्यसैले तपाईहरु उठ्नु पर्छ तपाईहरु जाग्नु पर्छ तपाईहरुले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चिन्हमा दिनु भएको मत ती एउटा पनि दुरुपयोग नहोस् तिनको हामीले संरक्षण गर्न सकौ र मतदान सकिएपछि मतदान केन्द्रसम्म लिएर आएर मत गनुञ्जेलसम्म जनताले नै त्यसको पहरा पहरेदारको भूमिका खेल्नु पर्छ मलाई लाग्छ अहिले तनहुँबाट बसाई सराई गरेर गएका हजारौं तनहुँका मतदाताहरू कोही काठमाडौँमा काम गरिराख्नु भएको छ कोही चितवनमा काम गरिराख्नु भएको छ कोही पोखरामा काम गरिराख्नु भएको छ मैले एउटा सुखद समाचार पाएको छु स्वस्फूर्त रूपमा ती तमाम साथीहरूले यसपालि घण्टी चिन्हमै मत दिने हो स्वर्णिम वार्डलाई नै जिताउने हो भनेर स्वस्फूर्त रूपमा आफूलाई व्यवस्थित गरेर गाडीको व्यवस्था गरेर सयौं संख्यामा उहाँहरू तनहुँ जिल्ला आउँदै हुनुहुन्छ र त्यसको तयारी गर्न नभ्याउनु भएका आदरणीय तनहुँका तनहुँ एकका मतदाताहरूलाई त्यसको तयारी गरेर आफै संगठित भएर आफ्नै खर्चमा तपाईँहरू तनहुँ एकमा आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु त्यस्तै एउटा अर्को यो दुई हप्ता म गाउँ ठाउँ घुम्दै जाँदाखेरि धेरै घरहरूमा मैले सुनेको कुरा के छ भने बाबु तपाईँलाई हामी चिन्छौँ भन्नुभयो धेरै बुवा आमा यहाँ पहिलोपटक भएको बात त्यसको कारण यो इन्टरनेटको पहुँच पनि रहेछ युट्युब टिकटकको भूमिका पनि रहेछ तर धेरैलाई विदेशमा बस्ने तनहुँबाट जानुभएका युवा साथीहरूले झन्डै झन्डै सयमा सय प्रतिशतले नै दायाँ बायाँ नगर्नु होला यसपालि घन्टीमै भोट हाल्नु होला भनेर विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले फोन गर्नुभएको रहेछ र म विदेशमा बस्नु भने तनहुँका तमाम युवा साथीहरू जो अहिले विदेशमा दुःख गरिराख्नु भएको छ तर नेपालमा अब केही हुन सक्छ केही गर्न सकिन्छ केही गर्नै पर्छ भन्ने त्यो आगो पेटमा आगो लिएर त्यो हुटुटी लिएर त्यो ऊर्जा लिएर त्यो सपना अझै पनि कायम राखिराख्नुभएका तमाम तनहुँबाट जानुभएका तर अहिले विदेशमा काम गरिरहनुभएका मेरा युवा साथीहरूलाई फेरि एकचोटि दुईचोटि तिनचोटि निर्वाचनभन्दा अगाडि फोन गरेर यसपालि घन्टी बान्दा बाहेक दायाँ बायाँ गर्नुहुन्न भनेर फेरि त्यो सन्देश दिनुहुन म आग्रह गर्दछु मैले मतदाताहरू मार्च जाँदै गर्दा धेरैले भन्नुभयो तपाईँको त पुरानै जस्तै हुने होला नि कुरा त सबैले राम्रै राम्रै गर्छन् भोट माग्ने आउने बेलामा यसो गर्छु उसो गर्छु भन्छन् तपाईँ पनि त त्यस्तै होला नि पछि त जितेर गएपछि त भेट्नै गाह्रो हुन्छ तपाईँको फोन पनि उठ्दैन काठमाडौँ हामी जान सक्ने हाम्रो सामर्थ्य छैन भनेर धेरैजनाले भन्नुभयो मैले यो आश्वस्त गराएको छु कि म तिन चार महिनाको अवधिमा संसद नचलेको बेलामा तनहुँमै आएर जनता बिच नै घुलमिल गर्ने यहाँका दुःख सुखमा साथ दिने वाचा गर्दछु र पाँचैवटा पालिकामा सम्पर्क कार्यालयहरू स्थापित गरेर त्यो पुरानो शैलीको त्यो पुरानो शैलीको एउटा चिरपटोमा केही कुराहरू लेखेर आफ्नो विकासका आकाङ्क्षाहरू अथवा व्यक्तिगत गुनासाहरूलाई सम्बोधन गर्ने परिपाटीलाई चिरेर एउटा वैज्ञानिक मोडलमा गुनासो सम्बोधन प्रणालीहरू स्थापना गरेर एक्काइसौँ शताब्दीको आधुनिक सांसदले कसरी काम गर्नुपर्छ जनप्रतिनिधि भनेको कस्तो मर्म बोक्नुपर्छ भनेर एउटा अनुकरणीय अभ्यास चाहिँ गरेर देखाउने भाषा पनि म तपाईँहरू समस्य गर्न चाहन्छु र यो तनहुँ क्षेत्र नम्बर एकलाई का विकासका कुराहरू गर्दै गर्दा अघि मैले भने यहाँको सांसदले केन्द्रमा गएर देशकै दिशानिर्देश गर्ने काम गर्ने कानुन बनाउने प्रणालीको सुधार गर्ने त्यो भ्रष्टाचार रहित जनप्रशासन र राजनीतिको मुद्दाहरूमा अगाडि बढ्ने र यसको लागि तपाईँहरूले दिएको मत नै मेरो शक्तिको स्रोत र त्यो प्राधिकार मैले अभ्यास गर्ने तपाईँहरूले जति भारी मतदाताहरूले मलाई जिताउनु भयो त्यति नै म बढी शक्तिशाली र त्यति नै बढी अथोरिटीका साथ मैले काम गर्न सक्नेछु त्यसैले मैले भन्दै आएको छु यो नयाँ संस्कारयुक्त राजनीति यो राज्य व्यवस्था सम्झाउने र यो विकराल अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्ने र आम युवा वर्गमा रहेको नैराश्यलाई चिरेर यो देश खत्तम मात्र होइन यो देशमा केही गर्न सकिन्छ हाम्रै पालामा गर्न सकिन्छ भन्ने आशा सञ्चार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मबाट रवि लामिछानेजीको नेतृत्व र सम्पूर्ण स्थापित केन्द्रीय नेतृत्वको एउटा सामूहिक यत्नबाट एउटा इमान्दार प्रयास चाहिँ हामी गर्नेछौँ आगामी वैशाख 10 गते
तपाईहरुले एउटा इतिहास रच्नुस् र तपाईहरुले गरेको यो सामूहिक निर्णयले म यति दावाका साथ भन्छु अब नेपालको राजनीति र नेपालको आर्थिक बाटोले पोल्टे फेर्नेछ र आजको भोलि नै कायापलट नभए पनि हामीले चाहेको जस्तो नेपाल बनाउने बाटोमा कम्तीमा पनि 10-20 कदम अगाडि जान्छौं यो न्यूनतम बाचा र प्रतिबद्धता सहित यहाँहरुसँग म फेरि दुई हात जोडेर वैशाख 10 गते भन्टी चिन्हमा म स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मतदान गरिदिनु हुन आग्रह गर्दै बिदा हुन्छु धन्यवाद जय हिन्द धन्यवाद अर्थशास्त्री र यो तनहुँ क्षेत्रमा एकका उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरुले वैशाख 10 सम्म बिहान 7 बजे र बेलुका 7 बजे 10-10 चोटि घण्टी बजाइदिनु होला र वैशाख 10 गते 21 पटक बजाउनु होला बिहान 7 बजे 10 चोटि दिउँसो एक चोटि र बेलुका 7 बजे 10 चोटि गरेर 21 चोटि घण्टी बजाएर डाक्टर स्वर्णिम वाग्लेलाई अहिले ल्याउनु भएको रातो फाइल आगामी वर्ष 81 को बजेट अर्थमन्त्रीको रूपमा प्रस्तुत गर्न सक्ने गरी विजय बनाएर पठाउनु हो वहाको रातो फाइलको सौभाग्यपछि यो तनहुँबाट सिंहदरबार छिर्न सकोस् यो शुभकामना सहित अब म यो प्रतीक्षाको क्षण अर्को हाम्रा आदरणीय सभापति रवि लामिछाने ज्यूलाई ढिलो नगरिकन मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु जोरदार तालिका सम्झना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तनहुँका उम्मेदवार स्वर्णिम वाग्ले पार्टी पङ्क्तिका साथीहरू सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहे आवाज अलिकति बसेको छ तर हौसला असाध्यै माथि उठेको छ त्यसैले गर्दा हौसलाले काम दिन्छ आवाजले ढोका दिएछ भने हौसलाले काम चलाउनु होला वैद्य भन्ने आफ्ना केही भनाइहरू राख्न चाहन्छु धेरै भनाइहरू विभिन्न कार्यक्रमहरूमा सभाहरूमा कोण सभाहरूमा आम सभाहरूमा भन्दै आएको हुनाले तपाईँ समक्ष आफ्ना भनाइहरू पुगेको मैले महसुस गरेको छु केही छुटपुट कुराहरू छन् केही जोड लाउनुपर्ने कुराहरू छन् ती कुराहरूलाई यहाँहरू समक्ष राख्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले गर्न चाहेको कुरा हामीले जति धेरै लामो कुरा गरे पनि असाध्यै छोटकरीमा बुझ्न चाहनेका लागि म सर्ट आजभरि यो हाइलाइट्स भन्छ नि हाइलाइट्समा म भन्न चाहन्छु जम्मा दुईवटा कुरा छ एउटा कुरा यो मुलुक अथाह सम्भावना भएको मुलुक हो इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकमा इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकको ढुकुटी रितिएको हो यो मुलुक ढुकुटी रित्याउनु पर्ने मुलुक होइन भेरी सिम्पल हामीले चाहेको के भने त्यो ढुकुटी रित्यो जुन त्यो भर्न सकिन्छ सही नेतृत्व भयो र इमान्दार नेतृत्व र विज्ञ जानेका मान्छेहरू भयो भने त्यो ढुकुटी ती मतहरू हामीले जोगाउनु छ र यसका लागि सयौँ हजारौँ स्वयंसेवकहरू परिचालन गर्नुपर्ने हुन्छ ताकि त्यहाँ बुथ क्याप्चरिङ नहोस् मेरा प्रतिद्वन्दीहरू तिर्ने लागिसकेका छन् रन्थनिसकेका छन् र ती पुराना हत्खण्डाहरू अप्नाइने हल्लाहरू गाईगुईहरू सुनिन थालेको छ तर जनताको शक्तिका अगाडि यी सारा हरकतहरू बेकममा साबित हुने गर्दछन् त्यसैले तपाईँहरू उठ्नुपर्छ तपाईँहरू जाग्नुपर्छ तपाईँहरूले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा दिनुभएको मत ती एउटा पनि दुरुपयोग नहोस् तिनको हामीले संरक्षण गर्न सकौँ र मतदान सकिएपछि मतदान केन्द्रसम्म लिएर आएर मत गनुन्जेलसम्म जनताले नै त्यसको पहरेदारको भूमिका खेल्नुपर्छ मलाई लाग्छ